साथीहरु यो नेपाल होइन तर हेर्दा खेरि नेपाल जस्तै लाग्छ ल हेर्नु खैरेहरु काम गरिराछन् आनन्दपुर याकिनियरी रेस्टुरेन्ट हाम्रो टिपिकल रुखहरु गेस व्हाट दिस प्लेस इज यो खासा United States ma, US ma, Orlando bhanne shahar ma, Disneyland. Disneyland ma Animal Kingdom bhitra Nepal ko depiction garera. This whole area, local food, Anandpur. Hami ka dekhine restaurant jastai. Hami ka lo hernu ta sari laako manche. I may be sorry. Royal Anandpur Tea Company. यहाँ सितार बाटोमा चाहिँ बगुटा हेर्नु हाम्रो लुम्बिनी भएको पिलरहरू जस्तै त्यहाँ मन्दिर बनिरहेछ जस्तो छ हो यहाँ हामी कहाँ भएको टेम्पो पनि रहेछ हेर्नु त भेकेसन क्लब कसरी लेखाएको छ जस्ट लाइक इट्स इन नेपाल आई मिन इट्स अमेजिङ अ पिस अफ नेपाल इन युनाइटेड स्टेट्स यस लुक एट दिस दिस इज अमेजिङ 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 यो हेर्नु हामी कहाँ मन्दिर बनिरहेको छ जस्तो यहाँ सानो सानो फ्यानहरू पनि हाम्रो स्टाइलमा गरेका छन् बाटो हेर्नु बाटोमा पनि क्राक उत्तिकै छन् बनाएको उस्तै छन् यहाँ स्टल रहिसकेको स्टल्सहरूमा हाम्रो नेपालको ह्यान्डिक्राफ्टहरू हस्तकला गरेको पसलमा उता हेर्नु त्यो सागरमाथाको डिस्क्रिप्सनमा त्यो के हो भन्दाखेरि त्यो एउटा राइड हो रोलर कोस्टर सागरमाथा माथि जान्छ यस भिडियोको एन्डमा तपाईँ त्यो हेर्नुहुन्छ सागरमाथाको माथिसम्म गएर फर्किन्छ यो हेर्नु त हाम्रो बागमतीको घाट जस्तै देखिरहेछ उता हेर्नु त्यो ब्रिज पनि हामी जस्तैको हामी कहाँ भएको ब्रिज जस्तै छ हेर्दै जाउँ म त नेपालमा आएको जस्तै लागेँ यहाँ हेर्नु ठेलाहरू लगाइरहेछन् ठेलाहरूमा गरेको काम हेर्नु यो हेर्नु हामी कहाँ भएको बोटहरू रुखहरू जस्तै ब्याम्बुको ब्याम्बु एक्ज्याक्टली त्यस्तै छ माथि हेर्नु होटल यति प्यालेस होटल ओपनिङ नेक्स्ट सिजन काल भैरवको फोटो यहाँ स्टलमा आइसक्रिम स्टलमा आइस कोल्ड हेर्नु कोको कोला नेपालीमा लेखाएको छ त्यहाँ हाम्रो हेर्नु उता त्यो घर हेर्नु नेपालमा घर जस्तै एक्ज्याक्ट एक्ज्याक्टली हेर्नु यसरी घरको मान्छेहरू बसाएको छन् रेस्ट गरिरहेको छ हाम्रो गाउँ गाउँमा भएको घर जस्तै छन् उता हेर्नु माथि प्रसेप्सन हेर्नु त्यो माथि ड्रम्सहरू राखिरहेको छ सुटकेसहरू राखिरहेको छ टिनाको छात त्यो छातको माथि प्रसेप्सन हेर्नु लाइट्सहरू गरेको छन् यो हेर्नु टिपिकल हाम्रो नाम्चे बजारमा पुगे जस्तो छन् गुप्तास गियर साङ्ग्रिला ट्रेकर्स इन इन्टरनेट क्याफे वाव दिस इज जस्ट अमेजिङ अमेजिङ नेपाल युनाइटेड स्टेट्स यो ट्रक हेर्नु ट्रक हेरेर त मलाई साह्रै रमाइलो लाग्यो दिस इज फर्दै याद आयो एकदम ओ यो घुम्ती हेर्नु घुम्ती स्टल बनाएको पर्फेक्सन यहाँ हाम्रो नाम्चे बजारको डिपिक्सन गर्न गराएको छौँ थर्स्टी रिभर बर एन्ड फ्याक्स म्याक्स Look at this. This is a bar. Bar, huh? Tara. Hamro purano mandir jastai yo dekhachhan. Oh yeah, hamro river ghat ma jane bato. Please Disney fast pass plus entry. Oh. Yeah, hamro Sagar Matha ko tyo. Let's look at this area first. Wow. पुरा घाट बनाएको छ चारैतिर नोटिस भिजिटर हामी कहाँ लेखेको नोटिस जस्तै एक्ज्याक्ट नोटिस कपी गराएको छ यहाँ डु नट स्मोक डु नट लेट डु नट मिसबिहेभ जुत्ता मात्र निकाल्नु भनेको छैन मन्दिर बाहिर अथवा एक्ज्याक्टली उस्तै हुन्थ्यो यहाँ हेर्नु एभरेस्ट एक्सपिडिसन लेखाएको त्यो यो राइडको नाम हो राइड इज मोर लाइक रोलर कोस्टर राइड हेर्नु नबिर्सिनुहोस् मैले लास्टमा यो राइड राख्छु भिडियो गेममा
Moya Irasu, Disney World, ma. Kasa, you in the Bitika Malayo. I should share with everyone in Nepal. Can you moilies for the failure? That's kind of you. First time here in the back. So, it was, I was like, I should share with everyone out there. I mean, Disney World, ma. आफ्नो छोरीको युट्युबको च्यानल छ हाम्रो जिएच्यु भन्ने त्यसको सुट गर्न आइरहेको थिएँ एन्ड आई फाउन्ड दिस सो प्लिज साथीहरू जिएच्यु जिया इज 3-year-old जिया से हाई हाई जिया इज 3-year-old सी माइट बी द यङ्गेस्ट किड अफ नेपाली ओरिजिन टु हेभ अ युट्युब च्यानल हर युट्युब च्यानल इज कल्ड जिएच्यु तल लिङ्क छ gh-tube.com जरूर हेर्नुहोस् जरूर सब्सक्राइब गर्नुहोस् एभ्रिथिङ इज इङ्ग्लिस तर यु नो एनीथिङ टु सपोर्ट आवर फेलो पिपल आई होप यु इन्जोय आवर भिडियो लुक एट दिस विल गो टु द एन्ड अफ द्याट ब्रिज ओ यो राइट फेरि हेर्नुहोस् अनि द लेभल अफ पर्फेक्सन द लेभल अफ पर्फेक्सन इज जस्ट एक्स्ट्राअर्डिनरी क्लोज टु आई मिन I don't have words to describe this. Yeah, and was hamika bhako khola jastai dekhine garera banaachhan. All right guys. Thank you for watching. I hope you enjoyed little Nepal outside Nepal. This is the noise from the Everest ride. Thank you so much. Take care. Darjeeling Chiya Coca-Cola. Sunil Shetty, Coca-Cola. Is this a swap thingy where we can like